प्राकृतिक सौन्दर्यले अनुपम छ नेपाल। यहाँका पाखा पखेरा भन्जाङ देउराली चौतारी साँच्चै लोभ लाग्दछन्। हिमालका हिम श्रृङ्खला, पहाडका टाकुरा अनि तराईका समथर फाँट राष्ट्रकै गहना हुन्। पहाडको खोजबाट सुसेल्दै झर्ने छाङ्गा छहराले संसारभरका पर्यटकलाई आकर्षित गर्दछ। वन जङ्गलमा चराचुरुङ्गीको चिरबिर आवाज, उच्च पहाडी भागमा फुल्ने लालीगुराँस जस्ता प्राकृतिक अनुपम उपहारले हामी सबैलाई गौरव छ नेपाल अनि नेपाली भन्नमा। नेपालको सातवटा प्रदेशमध्ये पर्यटनको दृष्टिकोणले अब्बल मानिने प्रदेश नम्बर 5 आर्थिक समृद्धिको बलियो आधार भनेकै पर्यटन हो। यहाँ रहेका थुप्रै पर्यटकीय गन्तव्यमा पर्यटकलाई पुग्न सबै किसिमका यातायातका साधन अनि बस्नको लागि आरामदायी होटलको राम्रो प्रबन्ध छ। प्रदेशको राजधानी बुटवल शैक्षिक, धार्मिक, औद्योगिक दृष्टिकोणले अब्बल छ। विशेष गरी यहाँको उद्योग, वन तथा वातावरण मन्त्रालय समग्र प्रदेशको विकास र उन्नतिलाई अघि बढाउन पर्यटकीय क्षेत्रको संरक्षण र सम्वर्धनका लागि क्रियाशील भएर लागेको छ। उद्योगले गुणस्तरीय उत्पादनमा जोड दिनुपर्ने वन र वातावरण मानव जातिको अमूल्य निधि भएकाले यसको संरक्षणका लागि सबैको ध्यान पुग्नुपर्ने मन्त्रालयको ध्येय छ। मठ मन्दिर देवालयको संरक्षण र सम्वर्धन गर्न सकेमा मात्रै धार्मिक पर्यटक भित्राउने एउटा गतिलो आधार तयार पार्न सकिन्छ। प्रदेश नम्बर 5 रहेका 12 जिल्लामा थुप्रै शक्तिपीठहरू रहनुका साथै भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी समेत रहनुले यसले आन्तरिक र बाह्य पर्यटक भित्राउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। प्रदेश नम्बर 5 रूपन्देही जिल्लामा रहेको भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्व सम्पदा सूचीमा रहेको अति नै पावन र तपोभूमि हो। झण्डै 2562 वर्ष अगाडि जन्मिएका गौतम बुद्धलाई एसियाका तारा मात्रै नभई भगवान विष्णुकै अवतारको रूपमा हिन्दू धर्मावलम्बीहरूले मान्दै आएका छन्। लुम्बिनीमा विभिन्न देशको कला संस्कृति झल्कने खालका थुप्रै गुम्बाहरू रहेका छन्। यो भूमि संसारभरिका बौद्ध मार्गी लगायत शान्तिप्रेमी सबैको लागि विश्व शान्तिको मुहानका रूपमा प्रसिद्ध छ। विश्वभरका बौद्ध धर्मावलम्बीहरूका लागि लुम्बिनी अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल हो। यस पवित्र पावन भूमिमा सम्पूर्ण धरोहरमध्ये मायादेवी मन्दिर प्रमुख आकर्षणको केन्द्रबिन्दु हो। विभिन्न शताब्दीमा निर्मित मन्दिरका विभिन्न तहहरूले यसको महत्त्व तथा प्राचीनतामाथि प्रकाश पार्दछ। यो पावन भूमि पुग्न सिद्धार्थ नगर नगरपालिकाबाट झण्डै 19 दूरी पार गरिसकेपछि सजिलै पुग्न सकिन्छ। लुम्बिनीमा पर्यटकका लागि बस्ने र खाने सबै प्रबन्ध राम्रो रहेको छ। संसारभरका लाखौं पर्यटकहरूको गन्तव्यको रूपमा परिचित छ लुम्बिनी। बुटवल बस पार्कदेखि झण्डै 6 दूरी पार गरिसकेपछि सिद्धबाबा पुग्न सकिन्छ। चुरे पहाडको काखमा रहेको यो धामको दर्शनका लागि नेपाल र भारतको विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। दुवैतिर पहाड, पहाडका बीचमा रहेको तिलोत्तमा नदी, नदीकै सामिप्यमा रहेको सिद्धबाबा धाम ऐतिहासिक धार्मिक पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। भर्तृहरिले तपस्या गरेको यो तपोभूमि साँच्चै प्रदेश नम्बर 5 गहना हो। कहाली लाग्दो पहाडको काखमा रहेको यो धामको दृश्यावलोकन गर्दा पनि छुट्टै आनन्द र उत्साह जागृत हुन्छ। यो धामको दर्शनले मनोइच्छा पुरा हुने भक्तजनको भनाइ समेत रहेको छ। यहाँ शिव मन्दिर, दुर्गा मन्दिर, हनुमानको मूर्ति, सन्तोषी माताको मन्दिर लगायत थुप्रै मठ मन्दिर रहेका छन्। विशेष गरी सोमबार, महाशिवरात्रि, श्रावण महिना लगायत अन्य चाडबाडमा निकै नै भिड लाग्ने गर्दछ। लाखौँ भक्तजनको आस्थाको बिन्दु सिद्धबाबाधाम पाल्पाको तानसेनबाट 27 बुटवलबाट 6 दूरीमा रहेकाले पर्यटकलाई खाना बस्न दुवै कुरा राम्रो प्रबन्ध रहेको साथै सबै खालका यातायातका साधनहरू उपलब्ध रहेका छन्। प्राकृतिक सौन्दर्यले ओतप्रोत पाल्पा साँच्चै रमणीय भूमि हो। यहाँका छाङ्गा छहरा, पाखा पखेरा लोभ लाग्दछन्।
बिहानीको उषाको लालीसँगै देखिने हिमश्रृङ्खलाहरूले आन्तरिक र बाह्य पर्यटकको मनलाई सजिलै तान्दछ। पाल्पा जिल्लामा अवस्थित रानी महल विक्रम सम्वत 1950 शिलान्यास भई 4 वर्षमा दरबार मन्दिर पाटी पौवा सहितको निर्माण कार्य पूरा भएको तानसेन नगरपालिका वडा नम्बर 12 पर्ने रानी महल दरबार नेपालकै ताजमहलका रूपमा कालीगण्डकी नदीको उत्तरतर्फको मोडमा विशाल चट्टानमाथि पश्चिमी कला शैलीमा निर्माण भएको छ। जनरल खड्ग शमशेरले आफ्नी प्यारी रानी तेज कुमारीको सम्झनामा निर्माण गरेको यो दरबारको वरिपरिको वातावरणले सबैको मन खिच्दछ। प्रेममा रमाउने, तडपने, ताजमहल हेर्न इच्छा गर्ने जो कसैका लागि तानसेनबाट 5 किलोमिटर पार गरिसकेपछि पश्चिम उत्तरमा रहेको रानी महल सबैको लागि सबल गन्तव्य बन्न सक्छ। तानसेनमा खान, बस्न, पर्यटकका लागि राम्रो होटलको प्रबन्ध रहेका साथै सबै खालका यातायातका साधनहरू उपलब्ध रहेका छन्। पाल्पा जिल्लामा रहेको भैरव स्थान पहाडको टुप्पोमा अवस्थित ठुलो त्रिशूल रहेको मन्दिर हो। भैरव मन्दिरमा सधैँभरि मेला लाग्ने, अरू विशेष गरी मङ्गलबार र शनिबारका दिन पूजा लाग्दछ। विभिन्न चाडपर्वहरूमा बोका, हाँस, परेवा, कुखुरा र पाडाहरूको काल भैरवलाई बलि दिने प्रचलन भए पनि बिस्तारै बलि दिने कार्य भने कम हुँदै गएको छ। तानसेन बजारबाट 8 किलोमिटर पश्चिममा रहेको भैरव स्थानबाट अधिकांश हिम शिखरहरूको सजिलै दृश्यावलोकन गर्न सकिन्छ। तानसेनमा पर्यटकको लागि सुविधा सम्पन्न राम्रा होटलहरू रहेका छन्। लाखौँ भक्तजनले दर्शन गर्ने यो धरोहरसम्म पुग्न तानसेनबाट सबै खालका यातायातका साधनहरू उपलब्ध रहेका छन्। तानसेनमा पर्यटकको लागि खाने बस्ने राम्रो प्रबन्ध रहेको छ। प्रदेश नम्बर 5 को लुम्बिनी अञ्चलमा पर्ने कपिलवस्तु जिल्लामा तिलौराकोट क्षेत्र, तौलेश्वरनाथ मन्दिर, गौतम बुद्धसँगै सम्बन्धित गोटी हवा, कुदान लगायतका विश्व सिमसार क्षेत्र, जगदीशपुर ताल, भितरिया मन्दिर, शिवराजका महत्त्व बोकेका क्षेत्र, उमरी गुफा लगायतका धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्व बोकेका स्थलहरू रहेका छन्। तिलौराकोट एक प्राचीन पुरातात्विक महत्त्व बोकेको स्थल हो। तौली हवाबाट 4 किलोमिटर उत्तर बाणगङ्गा नदी को नजिकै पूर्वतिर अवस्थित यो क्षेत्रमा उत्खनन कार्य पनि भइरहेको छ। उत्खनन कार्यबाट उक्त क्षेत्र वरिपरिका विभिन्न भग्नावशेष दिनदिनै देखा परिरहेका छन्। गौतम बुद्धले 29 वर्ष बिताएको बाबु राजा शुद्धोधनको दरबार समेत यसै क्षेत्रमा रहेको आधार पनि छ। तिलौराकोट दरबारको भग्नावशेष क्षेत्र वरिपरि अहिले पनि उत्खनन गरी अनुसन्धान निरन्तर भइरहेको छ। उत्खननको दृश्यलाई समयअनुसार हेर्न मिल्ने व्यवस्था पनि छ। नजिकै तौली हावा रहेकाले पर्यटकलाई खान, बस्न र पुग्नको लागि कुनै असुविधा छैन। विश्व सम्पदा सूचीमा सूचीकृत संसारमा सबैभन्दा ठुलो कपिलवस्तुको जगदीशपुर तालमा 128 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 46 प्रजातिका माछा तथा दुर्लभ जलचरको बसोबास रहेको छ। हरेक वर्ष जाडो महिना सुरु भएपछि जगदीशपुर तालमा घुम्न आउने आगन्तुक चरा गर्मी महिनाको सुरुवातसँगै फर्कने गर्दछन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको जगदीशपुर ताल एसियाकै मानव निर्मित कृत्रिम मध्येको ठुलो ताल हो। पर्यटकीय महत्त्व बोकेको तालमा हिउँदमा साइबेरिया, रुस, चीन, मङ्गोलिया तथा मध्य एसियाका देशबाट समेत चराचुरुङ्गी हरेक वर्ष घुम्न आउने जाने गरेको पाइएको छ। किसानलाई सिंचाइ सुविधा समेत दिँदै आएको जगदीशपुर ताल आन्तरिक र बाह्य पर्यटकको लागि सबल गन्तव्य हो। यहाँसम्म पुग्नको लागि तौली हावाबाट झन्डै 7 किलोमिटरको दूरीमा पुग्न सकिन्छ। खाना बस्नको लागि तौली हावामा राम्रो होटलको प्रबन्ध समेत रहेको छ। कपिलवस्तु जिल्लाको पश्चिम सिमाना धानखोलाबाट करिब 1.5 घण्टाको उकालो हिँडेपछि शिवगढी मन्दिरमा पुगिन्छ। धानखोलाको दक्षिण पश्चिम पछिको चुरे पहाडको चुचुरोमा शिवगढी मन्दिर अवस्थित रहेको छ। मन्दिरको केही तलतिर 14 वर्षसम्म भगवान शिवको तपस्यामा बसेका बाबाहरूको कुटी समेत रहेको छ, जसलाई मौनी बाबा भनेर पनि चिनिन्छ। यहाँबाट अर्घाखाँचीका केही गाउँपालिका, राप्ती नदी, दाङ जिल्ला, कपिलवस्तुका घना जङ्गल, फाटका साथै भारतका केही स्थान समेत देख्न सकिन्छ। धानखोलामा खान बस्नका लागि राम्रो होटलको प्रबन्ध रहेको छ। लुम्बिनी अञ्चलमा पर्ने गुल्मी सुन्दर, मनोरम, प्राकृतिक छटाले ओतप्रोत अति रमणीय जिल्ला हो। यहाँ रहेका विभिन्न धार्मिक पर्यटकीय गन्तव्यका कारणले पनि जो कसैलाई एकपटक गुल्मी घुम्न र पुग्न रहर लाग्दछ।
पौराणिक कालदेखि पवित्र तीर्थस्थलको रूपमा परिचित रुरु क्षेत्र रिडी गुलिमी पाल्पा र स्याङ्जाको संगममा पर्दछ। बुटोलबाट करिब 60 किलोमिटर उत्तरमा अवस्थित पहाडी पहाडले घेरी बीचमा समथर जमिन रहेकाले यसको प्राकृतिक बनावट उपत्यका जस्तो देखिन्छ। वराह पुराणमा रुरु क्षेत्रको पौराणिक इतिहासको वर्णन छ। यो क्षेत्रमा सत्ययुगमा सतीदेवीको दन्त पतन भएको मानिन्छ। हिन्दू धार्मिक मान्यता अनुसार नेपालका 4 धार्मिक क्षेत्रमध्ये रुरु पनि एक हो। यहाँ 40 बढी मन्दिरहरू रहेका छन्। यहाँ रहेको ऋषिकेश मन्दिर नेपालकै सुप्रसिद्ध मन्दिर मध्येको एक मानिन्छ, जुन विश्व सम्पदा सूचीको मनोनयनमा समेत परिसकेको छ। यिनी भगवान ऋषिकेशको विराजमान, काली गण्डकीको बहाव तथा शालिग्रामकै उपलब्धता जस्ता आयामिक विशेषताको संगम रहनाले रुरु क्षेत्रको विशिष्ट किसिमको धार्मिक पहिचान बनेको छ। यहाँ माघे संक्रान्ति, औँसी, पूर्णिमा, ग्रहण तथा वैशाख महिनाको प्रत्येक शनिबार मेला लाग्दछ। यो एउटा अति नै पावन धार्मिक पर्यटकीय गन्तव्य हो। यो ठाउँमा पुग्न पाल्पा र गुल्मीबाट सबै खालका यातायातका साधनहरू उपलब्ध हुन्छन्। यहाँ खाना बस्नको लागि राम्रा आश्रम, होटेलको समेत प्रबन्ध रहेको छ। समुद्र सतहदेखि 1700 मिटर उचाइमा रहेको रेसुङ्गा आफैमा सुन्दर र अनुपम छ। प्राचीन युगमा ऋषिले राजा दशरथलाई सन्तान नजन्मेपछि पुत्रेष्टि महायज्ञ गराएका, यज्ञपछि राम लक्ष्मण लगायतको जन्म भएको भन्ने विश्वास छ। सिद्ध बाबा, विष्णु, शिव, गणेश लगायतका विभिन्न देवी देवताका मन्दिरले पनि यो ठाउँको धार्मिक महत्त्वलाई बढाएको छ। यो ठाउँमा भगवान राम, लक्ष्मण, श्रृङ्ग ऋषिको दर्शन गर्न आउँदा यहाँ के समस्या छन् भनी सोद्धा पानीको समस्या भएको ऋषिले बताएपछि आफ्नो धनुष बाणले हानेर रामले पानी निकालिदिएको राम कुवा समेत रहेको छ। रेसुङ्गाबाट विभिन्न हिमश्रृङ्खला, ताल तलैया, तराईका समथर भूमि सजिलै दृश्यावलोकन गर्न सकिन्छ। गुल्मीको तमघासबाट 6 किलोमिटर ठाडो उकालो दूरी पार गरिसकेपछि यो ठाउँमा पुग्न सकिन्छ। पर्यटकका लागि खाने बस्ने होटलको प्रबन्ध तल तमघासमा झरिसकेपछि उपलब्ध छ। माथि धाममा पनि आश्रमहरू रहेकाले खाना बस्न राम्रो प्रबन्ध रहेको छ। यहाँ जान तमघासबाट राम्रो यातायातको प्रबन्ध रहेको छ। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाको उच्च पहाडी भूभागमा पर्ने पाणिनी तपोभूमि जङ्गलको बीचमा पर्दछ। त्यहाँबाट तल हजारौँ प्रकारका जडीबुटी र जङ्गली पंक्षीहरू पाइन्छन्। पाणिनी तपोभूमिको उत्तरतर्फको पानी काली गण्डकी र दक्षिणतर्फको पानी बाणगङ्गामा मिसिन आउँदछ। तपोभूमिमा मन्दिर, यज्ञशाला, पाठशाला, भ्यू टावर, बगैँचा, पाणिनी ऋषिको मूर्ति समेत रहेको छ। अर्घाखाँचीको पोखरा थोक र पाल्पाको 3 धारेबाट केही मिनट उकालो छिडेपछि यस क्षेत्रमा पुग्न सकिन्छ। पाणिनी ऋषिले पडेनामा तपस्या गरेर निस्किएको 14 सूत्रलाई महेश्वर 14 सूत्राणी भनिएको र तिनैको आधारमा लघु सिद्धान्त, मध्य सिद्धान्त र सिद्धान्त कौमुदीको निर्माण गरिएको हो भन्ने संस्कृत विज्ञको भनाइ समेत रहेको छ। पडेना लेकमा आएर पाणिनी ऋषिले तपस्या गरेपछि भगवान शिव प्रसन्न भएर आशीर्वाद दिएसँगै सो क्षमता विकास भएको हो भन्ने पौराणिक मान्यता र विश्वास रहेको छ। सन्धि खर्कबाट 34 किलोमिटर दूरीमा रहेको यो गाउँसम्म पुग्नका लागि पर्यटकका लागि खाने बस्ने राम्रो प्रबन्ध समेत रहेको छ। अर्घाखाँची जिल्लाको सुपा देउराली मन्दिरको दर्शनले मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास छ। एकजना व्यक्ति लाहोर जाने क्रममा यही मन्दिरमा पुगेर भाकल गरे। भाकलका क्रममा देवी भगवतीलाई दान चढाउने वचन पनि दिए। लाहोर पुगेपछि मनोकांक्षा पूरा भयो, तर फर्कने क्रममा उनले गरेको वाचा पूरा गरेनन्। सुपा देउराली मन्दिरलाई छलेर जान खोज्दा एकाएक पहिरोमा टाँसिएको साक्षी, त्यहाँको भित्तामा टाँसिएको मानव आकृतिको चित्र अहिले पनि देखिन्छ। यहाँबाट माछा पुछ्रे, धौलागिरी, हिमश्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। सदरमुकाम सन्धिखर्क जाने बीच सडकमै यो मन्दिर रहेको हुँदा धार्मिक पर्यटकलाई कुनै अप्ठ्यारो छैन। अहिलेसम्म देश विदेशका लाखौँ भक्तजनले सुपा देउरालीको दर्शन गरिसकेका छन्। बुटवलबाट 50 किलोमिटर पश्चिममा, गोरुसिङ्गेबाट करिब 35 किलोमिटर उत्तरमा अवस्थित यो मन्दिरमा सदरमुकाम सन्धिखर्कबाट करिब 18 किलोमिटरको दूरीमा पुग्न सकिन्छ। यहाँ सम्पूर्ण खालका यातायात साधनहरूको राम्रो प्रबन्ध छ। नवलप्रासीमा अवस्थित रामग्राम स्तूप ऐतिहासिक, पुरातात्विक तथा धार्मिक स्थल हो। कोलिया गणराज्यको रूपमा रामग्राम स्तूप रहेको र यसको राजधानी नवलप्रासीको पण्डितपुरमा परेको छ। भूगर्भविदले नवलप्रासीको पण्डितपुर कोलिया गणराज्यको राजधानी भएको
पुष्टि गरिसकेको अवस्था रहेकाले पनि यसको महत्व झनै बढेको छ। रामग्राम नगरपालिका वार्ड नम्बर 3 उजैनीमा पर्दछ। सदरमुकाम परासीदेखि दक्षिण महेशपुरबाट 3 किलोमिटर दूरी पार गरी उजैनी गाउँबाट 15 मिनट पूर्वतर्फ झरै खोलाको किनारमा समतल मैदानमा देखिने थुम्कोमा रामग्राम स्तूप रहेको छ। परासी बजारबाट स्तूप नजिकै रहेको हुँदा पर्यटकलाई खाने बस्ने कुनै असुविधा छैन। सबै खालका यातायातका साधनहरू उपलब्ध रहेका छन्। स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 किलोमिटर पश्चिममा भेङ्ग्री चलुकेबाट 13.5 किलोमिटर दूरीमा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। स्वर्गद्वारी मन्दिर नेपालका प्राचीन मन्दिरहरूमध्ये एक मानिन्छ। समुद्र सतहदेखि 7,000 फिटको उचाइमा यो मन्दिर पर्दछ। 2600 रोपनी क्षेत्रफलमा आश्रम अवस्थित रहेको छ। रोल्पा जिल्लाको रुम्तीमा जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी नारायण गौतम 1951 स्वर्गद्वारी आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमादेखि अखण्ड महायज्ञ सुरु भएको हो, जुन विश्व शान्तिको लागि सञ्चालित अखण्ड यज्ञ हाल पनि निरन्तर अग्नि बोलिरहेको छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास छ। तिहारको औँसीका दिन र दशैंको फुलपातीको दिन प्रभुको सम्झनामा देश विदेशबाट आएका हजारौं हजार भक्तजन समेतको उपस्थितिमा प्रभुको रथ यात्रा निकाल्ने प्रचलन छ। मुख्य मेला वैशाख पूर्णिमा, जेठ, भाद्र, कार्तिक र माघे संक्रान्तिमा लाग्ने गर्दछ। यहाँ भारतको उत्तर प्रदेश, बिहार, नेपालका आन्तरिक तीर्थयात्रुहरू आउने गर्दछन्। स्वर्गद्वारी पुग्न पूर्व पश्चिम महेन्द्र राजमार्गको दाङ भालुवाङदेखि प्युठान जिल्लाको भेङ्ग्रीसम्म कालो पत्रे सडक रहेको र भेङ्ग्रीदेखि 14 किलोमिटर कच्ची ग्रामीण सडक पार गरेर सजिलै पुग्न सकिन्छ। स्वर्गद्वारी पुगिसकेपछि खान बस्न विभिन्न आश्रमहरू रहेका छन्। लाखौंले दर्शन गरिसकेको यो धाममा पुग्न स्कार्पियो, बलेरो लगायतका साधनहरू पुग्दछन्। धारापानी पुगिसकेपछि 20 मिनट सिँढी चढेर स्वर्गद्वारी धाममा पुगिन्छ। बाँके जिल्लाको सदरमुकाम नेपालगञ्जमा रहेको अति सुन्दर अनुपम मन्दिर बागेश्वरी मन्दिर हो। हजारौँ वर्षको इतिहास रहेको यो मन्दिरमा सतीदेवीको अङ्ग पतन भएको धार्मिक विश्वास रहेको छ। यहाँ गणेश भगवानको मूर्ति रहेको छ। बागेश्वरी मन्दिरमा विशेष पूजा गर्ने विधि पनि छ। मनोकामना पुरा होस् भनेर भारतबाट श्रद्धालुहरू नेपाल आउँदछन्। मन्दिर वरिपरिको स्वच्छ निर्मल पानी रहेको ताल, तालको बीचमा मन्दिर समेत रहेकाले पनि पर्यटकको लागि निकै आकर्षणको केन्द्रबिन्दु बनेको छ। यो मन्दिर नेपालगञ्जमै रहेको हुँदा धार्मिक पर्यटकलाई खाना बस्न कुनै समस्या नरहेको, सजिलैसँग पुग्न सकिने यातायातको राम्रो प्रबन्ध रहेको छ। बर्दिया जिल्ला प्रदेश नम्बर 5 को 12 जिल्ला मध्ये एक महत्त्वपूर्ण जिल्ला हो। ठाकुरद्वार घुमफिरका लागि महत्त्वपूर्ण स्थल पनि मानिन्छ। ठाकुरद्वार बर्दिया राष्ट्रिय निकुञ्जले गर्दा पर्यटकको गन्तव्य बनेको छ। ठाकुरद्वारमा जनावरको अवलोकन र सिमसार क्षेत्रको भ्रमण अवलोकन गर्न स्वदेशी तथा विदेशी पाहुनाहरू पुग्दछन्। ठाकुरद्वारमा दुर्लभ मानिएको पाटे बाघका साथै अन्य जनावरहरू पाइन्छन्। बर्दियाको ठाकुरद्वार जानका लागि कोहलपुरबाट 60 किलोमिटर पश्चिम आम्बामा अर्थात् अमोनी पुग्ने र त्यहाँबाट 19 किलोमिटर दक्षिणको यात्रामा बर्दिया निकुञ्ज पुगिन्छ। कोहलपुरबाट सबै खालका यातायातका साधन पुग्ने र खाना बस्नको लागि राम्रो प्रबन्ध रहेको छ। रुकुम जिल्ला प्राकृतिक सम्पदाको दृष्टिकोणले अति नै अनुपम छ। 52 पोखरी 53 टाकुरीको रूपमा पनि यसलाई चिनिन्छ। रुकुमकोट पश्चिम क्षेत्रकै पर्यटकीय हब हो। रुकुमकोट पहिलाका राजा रजौटाहरूले राज्य गरेको ठाउँ हो भन्ने भनाइ छ। रुकुम जिल्लाको सदरमुकामबाट 10 कोस पूर्वमा पर्ने रमणीय ठाउँ नै रुकुमकोट हो। यो प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। रुकुमकोटमा रहेको रुक्मेडी देवीको नामबाट रुकुमकोट रहेको, पछि रुकुमकोटबाट रुकुम नाम रहेको भन्ने जनश्रुति पाइन्छ। यहाँ रहेको कमलको ताल धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको ताल हो। यहाँ शिवरात्रि, चैत्य दशैं, हरितालिका तीज र बडा दशैंमा भव्य मेला लाग्ने गर्दछ। यो तालमा नुहाएमा विभिन्न छालाका रोगहरू निको हुने जनविश्वास समेत रहेको छ। रुकुमकोटको 52 थानामा रहेको यो ताल नेपालको नक्सा जस्तो देखिन्छ। यो ताल सुन्दर र मनोमोहक देखुनका साथै नेपालमा पाइने कमलका फुलहरूमध्ये सबैभन्दा राम्रो कमलको फुल यहाँ रहेको पाइन्छ।
यो तालको पूर्वमा पर्ने वनमा विभिन्न किसिमका जडीबुटीहरू पाइन्छन्। साथै यो तालको वरिपरि विभिन्न किसिमका चराहरू पाइन्छन्। रुकुमकोट पुग्नको लागि अहिले बाटोघाटोको राम्रो सुविधा छ। स्थल र हवाई मार्गबाट जान सकिने यो ठाउँ अत्यन्त रमणीय ठाउँ हो। साथै पर्यटकलाई बस्ने खाने सबै खालको सुविधा र प्रबन्ध यहाँ मिलाइएको छ। जिल्ला सदरमुकाम लिवाङबाट एक दिन हिँड्दा पुगिने थवाङ छ दशक यता मुलुकभित्र र बाहिर पनि बहिष्कारवादी कम्युनिष्ट गाउँ भनेर चर्चित छ। 2015 सालको संसदीय चुनावपछि 2070 मङ्सिरको संविधान सभामा निर्वाचनसम्म खवाङवासीले सामूहिक निर्णय गरे कि एक ठाउँमा खसाए कि त निर्विरोध नै बनाए। अन्य भागको भन्दा भिन्दै स्वभाव बोकेको छ थवाङले। विशेष गरी समाज रूपान्तरणको नारासहित 2052 सालमा जनयुद्धमा होमिएको माओवादीको उद्गम स्थलकै रूपमा परिचित छ थवाङ। यहाँका बासिन्दाहरू सबै काम सामूहिक सल्लाहमा नै गर्ने गर्दछन्। भोट हाल्न गए सबै जाने, नगए कोही नजाने, मुलुकको बाँकी भागको भन्दा बिल्कुलै भिन्न स्वभाव बोकेको छ थवाङले। विद्यालय व्यवस्थापन समिति उपभोक्ता समूहको सदस्यमा चर्को चुनाव अन्यत्र हुने गर्दछ, तर यहाँ त्यस्तो हुँदैन। अन्य ठाउँको तुलनामा पृथक ठाउँको रूपमा परिचित छ थवाङ। यहाँ पुग्न रोल्पाको सदरमुकाम लिवाङबाट झन्डै 40 किलोमिटर दूरी यात्रा पार गरिसकेपछि पुग्न सकिन्छ। यहाँ पुग्न सबै खालका यातायातका साधनहरू उपलब्ध रहेका छन्। पर्यटकका लागि खाने बस्ने सबै प्रबन्ध छ। प्रदेश नम्बर 5 को महत्त्वपूर्ण जिल्ला दाङ पर्यटकीय दृष्टिकोणले निकै नै सुन्दर मानिन्छ। यो जिल्लाको सबैभन्दा महत्त्वपूर्ण स्थल रिहार नामको इतिहास 5000 वर्ष पुरानो रहेको बताइन्छ। द्वापर युगमा ऋषि मुनिहरूले विहार गरेको हुँदा यो ठाउँको नाम ऋषि विहारबाट रिहार रहन गएको धार्मिक विश्वास छ। प्राकृतिक सौन्दर्यले सजिएको रिहारमा द्वापर युगमा ग्वालाहरूले गाई चराउने र गाईले बगार बाबालाई दुध चढाउने गरेको किम्वदन्ती पाइन्छ। दाङको देउखुरी स्थित सतबरियामा पर्ने रिहार धाम 100 हेक्टरको क्षेत्रफलमा फैलिएको छ। यहाँ बगार बाबा सहित अन्य देवी देवताको मन्दिर समेत रहेको छ। हरेक वर्ष माघे संक्रान्तिको अघिल्लो दिनदेखि एक सातासम्म मेला लाग्ने रिहारमा 2 कुण्ड समेत रहेका छन्। लमहीबाट 7 किलोमिटर पश्चिममा पर्ने रिहार धाममा पर्यटकको लागि खाने बस्ने कुनै असुविधा छैन। पाण्डेश्वर मन्दिर दाङ जिल्लाकै धारापानी गाउँमा पर्दछ। समुद्र सतहबाट 633 मिटरको उचाइमा यो मन्दिर रहेको छ। यसको दक्षिणमा चुरे पहाड, उत्तरमा गङ्गाको उद्गम नदी, पूर्वतर्फ घना जङ्गल र पश्चिममा धारापानी गाउँ पर्दछ। धार्मिक किम्वदन्ती अनुसार द्वापर युगमा 5 पाण्डवहरू द्रौपदी सहित स्वर्गको यात्रामा रहेको वखत यस स्थलमा आएर महादेवको आराधना गर्दै यज्ञ लगाएको जनविश्वास छ। 5 पाण्डवले ध्यान र तपस्या गर्दा ज्योतिर्लिङ्ग स्थापना गरेकाले पाण्डेश्वर महादेव भनी नामकरण गरिएको धार्मिक मान्यता समेत रहेको छ। महाशिवरात्रिमा निकै भिड लाग्ने र यहाँ पूजा गरेपछि स्वर्गमा पुगिन्छ भन्ने धार्मिक विश्वास समेत रहेको छ। पाण्डेश्वर मन्दिरदेखि अलि माथि विश्वकै ठुलो त्रिशूल समेत स्थापना गरिएको छ। यसको दर्शनका लागि नेपाल, भारत लगायत अन्य देशका पर्यटकहरू आउने गर्दछन्। घोराईबाट झन्डै 10 किलोमिटरभित्र पर्ने यो धाम 5 नम्बर प्रदेशकै अति नै पावन तपभूमि हो। पर्यटकका लागि खाना बस्नको राम्रो प्रबन्ध भएकाले यहाँ कुनै अप्ठ्यारो छैन। पाँच नम्बर प्रदेश पर्यटकीय दृष्टिकोणले नेपालकै नमुना प्रदेश हो। यहाँका विभिन्न पर्यटकीय गन्तव्यलाई सही र सही बाटोमा लैजान सक्ने हो भने पर्यटकको उपस्थितिले पनि यसको विकास र उन्नतिमा छलाङ मार्न सकिन्छ।